देशको माया मलाई यति लाग्छ कि धुलोको गन्ध नि बास्ना भो, पसिना बग्याछ कतिको खाडीमा, शहीदको रगत चाहिँ यास्ता भो। नेता पाल्नु पर्यो रेमिटेन्स लिएर जीवनै विदेशको वासमा भो। यदि नुन पाइदिए आफ्नै देशमा मलाई सुन चाहिँदैन लासाको। र रोड र बिल्डिङको विकास छैन, अब विकास चाहियो मानसिकताको। 17 वर्षमा हातमा पासपोर्ट, खरानी सपना शिक्षाको। कानमा गुन्जा छ अझै पनि स्वर निर्मला बहिनीले चिच्चाको। तर कसले सुन्दिने गरिबको आवाज, कानुनको कानमा बिट्टा भो। न त पार्टीको झोला बोके मैले, न प्रहरीलाई ढुङ्गा हान्न सके, न रोजगार नै पाउन सके राम्रो, विदेशी न बाध्य भए म। देशमा भएको लुट तन्त्रले परदेशिनु पर्दो रहेछ, फर्किदिन फेरि भन्दा नि माटोले बोलाउने रहेछ। हो मलाई देशको माया छ, माया लाग्छ मलाई पेटको पनि। हो परदेशी बन्थेनौ फलिए राम्ररी खेतको बाली। हो मलाई देशको माया छ, माया लाग्छ मलाई पेटको पनि। हो परदेशी बन्थेनौ फलिए राम्ररी खेतको बाली। धन्यवाद। खासमा म र मेरो मात्र नभएर यो समस्त सबै नेपालीको चाहिँ पीडा हो जस्तो लाग्छ मलाई जहाँसम्म, होइन? यो मनबाट दिने चिज हो, त्यही कारण मैले मनबाट दिएँ सबैलाई।